फ्यामिली मार्टमा एउटा रेड ब्लान आएको आज काम गर्ने जोसै छैन कि 0% छ के भएको यस्तो र पैसा पनि निकाल्नु पर्ने हुन्छ क्या है एकछिन रेटौँ म काम पनि हाल्नु मन लागेको छ एउटा पान हान्छु टेबल दुइटा हान्छ एउटा चाहियो एउटा मलाई चक्क जानु सरासमा गाइज फाइनल्ली दुइटा रेडबुल यति धाएर मलाई मलाई चाहिँ आज एकदम काम गर्न एकदम 0% इनर्जी भयो त्यही भएर चाहिँ रेडबुल हानेको अब खाजा चाहिँ छ अब खानु पर्नेछ गएर है अनि यहाँनिरको वेदर आज यस्तो भइरहेछ सो त्यही भएर देखाउनु मन लाग्यो त्यही भएर ब्लग फेरि बनाइहालेँ फेरि हातमा क्यामेरा भइसक्यो निकाल्नु पऱ्यो आइफोनको त सदुपयोग गर्नु पऱ्यो अलिअलि त होइन अब यही सदुपयोग गर्न जाने भने यसरी काम गर्नै पर्दैन लाखौँ लाख कमाइरहेको पनि छ मान्छेले तर त्यो चाहिँ मैले सकिरहेको छैन है त्यही हो अब सक्नुपर्छ एक दिन अनि यसै मिनामी आवयामा हो होइन एकदमै बिजी एरिया सिपिआई यहाँबाट जस्ट 15 मिनट लाग्छ यहीँ स्टेट अनि म चाहिँ ब्रेक टाइम थियो आज 2 बजी अहिले यहाँ गएन 2:30 जति लागेर अब गएर चाहिँ खाजासहित यो ब्रेड पनि हाल्नुपर्छ अनि 2 घन्टा ब्रेक टाइम हो मेरो चाहिँ होइन अनि त्यही भएर जस्ट यस्तो क्युट बच्चाहरू हिँडिरहेको छ अब त्यही हो गएर चट्ट खाएर रेस्ट गर्नुपर्छ कस्तो काम गर्ने इनर्जी आउँछ नि यहाँ के भएको भए र म चाहिँ काम गर्ने अब यहीँ भइहाल्यो होइन यहाँ सेकेन्ड फ्लोर हो तर म चाहिँ यहाँबाट छुइछु एन्ड त्यही नै हो अब गएर हान्छु खाजा अनि रेस्ट गर्छु र भरे भेट्छु अब त्यही हो जिन्दगी जापानको केही छैन काम गऱ्यो यस्तो छ के गर्ने मान्छेले देख्दा पो वा कस्तो के किन होला भन्ने हुन्छ जापानमा है तर रियालिटीमा त यस्तै हो कुरा नगर्नु गाइज फाइनली हामी कामबाट निस्किसक्यौँ कति बजी दाजु हेर्नु त गऱ्यो 11:30 ल दाइ के भन्नु छ हामी चाहिँ बिहान कति बजी कति घन्टा काम गऱ्यो हामीले आज 12 घन्टा 12 घन्टा काम गऱ्यो होइन अब यो मिनातोमा अब हामी रुम जान्छौँ ल ल राम्रोसँग जानु है त ल भोलि हेरौँ ल है त दाइ पनि जानुभयो र म पनि फाइनली ब्याग हुन्छु अहिले चाहिँ मेरो काम सक्यो यस्तै हो हाम्रो काम चाहिँ लगभग फिक्स नै हुन्न कि अब टक्क अर्डर सकाएर सबै खाता चुके सबै भाँज माझेर क्लिन बनाएर भोलिको लागि रेडी जुम्बी होइन रेडी बनाएर मात्र हामी निस्किन पाउने हुन्छ रेस्टुरेन्टको काम यस्तै झ्याउ हो क्या सो त्यही नै हो अब यस्तै छ जिन्दगी के गर्नु अब राम्रो राम्रो सोचेर पनि नहुने नराम्रो अब यस्तो नराम्रो त के भन्ने होइन अब यस्तै हो सबै कुराहरू सोचेको खोजेको जस्तो पनि हुन्न अब कतिपय कुराहरूमा चित्त पनि बुझाउनु पर्ने हुन्छ हामीले जिन्दगीमा है त्यही भन्न चाहन्छु अनि यहाँनिरको हल्लीचल्ली यस्तै छ त्यही हो अब गइन्छ नुहाइधुवाइ गरिन्छ अनि अब खाना बनाउने झ्याउ लाग्छ त्यही धो नि पारा यस्तो ढलको के भन्छ त्यो मुनिको जमिन मुनिको पाइपहरू के गरेर नयाँ हालेको कि पुरानो सरसफाइ गरेको कि त अब यस्तो यस्तो गाई छ वच गरेसम्म यस्तो अनि गाई चाहिँ अर्को कुरा चाहिँ मेरो सायद आज मेरो ड्रोन आएको थियो होला म अब 10-11 बजीसम्म सुतिहालेँ होइन मेरो 8 बजीदेखि 12 बजीभित्रमा ड्रोन आउने ऊ थियो मैले मौसी कमी गरेको थिएँ होइन त्यो सामान चाहिँ हामीले डाइरेक्ट किन नपाउने छ त्यो चाहिँ कसरी पाएको भन्दाखेरि चाहिँ हुन त अब पाएको चाहिँ छैन तर कन्फर्म पाउँछ नै होइन यहाँ अब त्यस्तो कुराहरू अब मैले चाहिँ म डोकोमो चलाइरहेको थिएँ अनि डोकोमोबाट चाहिँ युक्यूमा नोरिखाई गरेर अनि त्यहाँको क्याम्पिङ चाहिँ मैले के भन्छ च्याप्पा समाइदिएको अनि त्यसमा चाहिँ कति 2 महिना क्यासब्याक पाउँछ तर त्यहाँ अरू के अरे अरू एक दुईवटा प्रोसेसहरू चलायो भने चाहिँ तपाईँको लगभग 6-7 महिना क्यासब्याक पाइन्छ डिस्काउन्ट भनौँ न अनि त्यो डिस्काउन्टको चाहिँ योदावासी क्यामेराभित्रमा चाहिँ त्यो कम्पनी जुन त्यो मिसेमा त्यो मिसे जाँदैछ जापानमा त्यसमा चाहिँ तपाईँहरूले मजाले सपिङ गर्न मिल्छ 6-7 महिनाको लगभग कति 7 महिना आएको थियो होला मेरो है नरिखाइ गरेर यताउता
त्यसमा चाहिँ अलिकति एक दुईवटा स्टेपहरू चाहिँ चाल्नुपर्ने हुन्छ। त्यस्तो फेरि नराम्रो स्टेप त होइन, राम्रै होइन। र यो दोबासी क्यामेराको सपिङ मल जहाँ हुन्छ त्यहाँ चाहिँ त्यो पोइन्टहरू युज गर्नु पाउँछ। मेरो अझै एक मान जति छ होइन, एक मान बढी होला, अनि मेरो सात मान जति पाथ्यो होला। अनि मैले 64,000 64,000 चाहिँ डिजे मिनी 3 ड्रोन हालिदिएको छु है। त्यो ड्रोन चाहिँ मेरो रुममा डेलिभरी आज भएको थियो होला सायद, आज कति 26 तारिक होइन, हो आज थियो होला चाहिँ। मैले खास यहाँ चाहिँ अब उडाउन पाउँदैन होइन, अब हुन त अब जङ्गलतिर अलि भूमि अलि के भन्छ गाउँ साइडतिर गएर उडायो भने चाहिँ छुट्टै कुरा हुन्छ होला होइन। तर यो बजार एरियाहरूमा चाहिँ त्यसको लाइसेन्स चाहिन्छ होइन। मेरो जहिले एकदम अलवेज हिँड्ने पर्छ के खाने होला त्यहाँ। के चाहिँ लाने होला त यहाँ बोक्यो मैले खाइदिनु पर्ने हुन्छ आज जेसी होस्। अब यसलाई त भन्ने होला नि, मसँग ध्यानमा बनाइदिएर लास्ट यसरी काम गरेको फाइनली गाइज है। सर यामतोबाट होइन रहेछ, युबिनबाट आएको रहेछ होइन ड्रोनको यो खामी, किनकि 10:20 आएको रहेछ हिजो। तर मैले के अरे हिजो रे आज बिहान, तर म 11 बजीसम्म त रुममै थिएँ। तर कस्तो छ भने यो रुमहरूमा डाइरेक्ट आउन पाउँदैन, तल लक छ, मेन गेटमा लक हुन्छ, रुम रुममा आउन पाउँदैन। त्यही भएर पनि थाहै हुन्न क्या, तल लकरमा हालेर जान्छ, अनि त्यही भएर लिनै पाएन। केही छैन, अब भोलि बिहान चाहिँ कल गर्छु बिहान, अनि ड्रोन लिनुपर्ने हुन्छ डिजे मिनी 3 है त। ठिकै छ, भोलि देखाउँछु म, अनि ड्रोनको पनि अनबक्सिङ गर्नुपर्छ चाहिँ हातमा बारेमा। उडाउन चाहिँ खासै आउनु, तर सिक्नुपर्छ, सिकेर नआउने कुराहरू केही पनि छैन। खासमा अब यहाँ चाहिँ अब त्यही हो होइन, अब नेपालतिर लगेर चाहिँ उडाउन चाहिँ रहर छ बेसी। अहिलेको भाइरल मार्केट खाएको भयो नि त होइन डिजे अहिले। ठिक छ, त्यही हो गाइज, त्यही अब फ्रेस हुनुपर्छ एकचोट होइन, अनि त्यसपछि खानाजाना बनाउनु पऱ्यो, अनि यस्तै हो जिन्दगी। गुड नाइट, सबैजनाको रात राम्रो होस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। गुड नाइट एभ्रीवन, बाई बाई।